रुकुमको सोती घटनाका घाइतेहरूको पुनः स्वास्थ्य जाँच गरियो। उपचारमा सरकारले चासो नदेखाएको स्थानीयको आरोप। गण्डकी प्रदेश र पोखरा महानगरपालिकाको सहकार्यमा फेवातालको संरक्षण थालियो। पर्यटकीय गन्तव्य जोगाउन प्रदेश सरकार प्रतिबद्ध। र सल्यानका विभिन्न क्षेत्रमा धान रोपाई सुरु। गत वर्षको तुलनामा धान उत्पादनमा वृद्धि हुने अनुमान। अब पूरा समाचार। रुकुमको सोती घटनामा घाइते भएकाहरूको पुनः स्वास्थ्य जाँच गरिएको छ। दलित संघर्ष समिति बाँकेको पहलमा घाइते 12 मध्ये 10 जनाको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा स्वास्थ्य जाँच गरिएको हो। रुकुमको चौरजहारी सोती गाउँमा घटना भएको 1 महिना बित्दा पनि नवराजसँग गएका उनका साथीहरूलाई अझै पनि त्यो घटनाले मानसिक रूपमा विक्षिप्त पारेको छ। उनीहरू अहिले पनि एक्लै बस्न मन पराउने गरेको गोविन्द सुनारले बताउनुभयो। घटनामा घाइते भएकाहरूलाई राम्रोसँग उपचार नगरेको र अहिले कोहलपुरमा आएर उपचार गर्नु परेको उनीहरूको गुनासो छ। वरिपरि घुम्दा पनि त्यो कुरा मात्रै आउँथ्यो, कोही कुरा आउँदैन, त्यो कुरा मात्रै भुल्यो भने एक्लै बस्नु गाना सुन्दै एक्लै बस्थ्यो। त्यति बेलै चोट लागेर आउँथ्यो, सबलाई चोट लाग्थ्यो। हस्पिटलमा पुलिसले हामीलाई ल्यायो। चेकचेक त गऱ्यो, तर एउटा बरफ्रेन्ड पनि दिएन। बरफ्रेन्ड दियो भन्दाखेरि पनि हामीलाई दिएन, गोली दिएन। त्यहाँ अलिकति सिटी स्क्यान चाहिँ भयो है। अनि अलिकति खो हुन्छ नि त, डर हुन्छ नि त। टाउकोमा ढाउ जमेपछि केही हुन्छ कि बाउला हुन्छ कि आधा हुन्छ। ऊ एक्सरे गऱ्यो अनि औषधि दिएको थियो। अब एक्सरेले केही पनि हुन्न, एक्सरे गरिरहेको छु मान्छे। यता दादाले प्रोसेस चालिदिनु हो। यता चाहिँ त अलि हिजोदेखि चाहिँ ढुक्क भयो, सिटी स्क्यान गरेर चाहिँ ढुक्क भयो। घाइतेहरूलाई थप उपचारका लागि कोहलपुर लिएर आएका जाजरकोट भेरी नगरपालिकाका लोकेन्द्र चन्दले उनीहरूमध्ये केही युवाहरू मानसिक रूपमा ग्रस्त भएको बताउनु भएको छ। अवस्था यस्तो छ, अवस्था यिनीहरूको अहिले पनि म हजुरको अब 3 दिन भयो सँगै बस्नु भएको। अब यिनीहरूको सोच्नु यस्तो भनेपछि हजुरको एउटा कुरा बोल्छ, एकछिनमा बिर्सिन्छ। कसैले चाहिँ कसै हजुरको चाहिँ एउटा कुरा भनिन्छ, कुरा बिर्सिने त्यस्तो टाइपको भइरहेको कारणले गर्दा यिनीहरूलाई चाहिँ अब हिजो त जस्तो भयो हजुरको मलाई देखाएको स्वास्थ्य परीक्षण त भयो। स्वास्थ्य चाहिँ अब चेक जान भयो हजुरको, अहिले रिपोर्ट पनि भनेको छ नर्मल रिपोर्ट आएको छ। जाजरकोट अस्पतालमा उपचारपछि घर पठाइएका घाइतेको सिटी स्क्यान र एक्सरे कोहलपुरमा गरिएको छ। आयो भनेर चाहिँ अब त्यो किसिमको चाहिँ शब्दहरू चाहिँ उकाल्ने, त्यो कति मानसिक तनाव त्यसलाई पनि हामीले चाहिँ हटाइदिनुपर्छ। त्यो के छ त वास्तविक त्यहाँ भित्र छैन होइन। उहाँहरूको चाहिँ अङ्गमा कहाँ कस्तो किसिमको चाहिँ चोट पुगिरहेको छ भन्ने किसिमले यसलाई उपचार गर्नुपर्छ भनेर हामी लाग्यौँ। घटना भएको महिनौं बित्दा समेत रुकुम घटनामा घाइते भएका युवाहरूको उपचारमा सरकारले चासो नदेखाएको स्थानीयको आरोप छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। संरक्षणको चर्चा भए पनि विगतदेखि नै विभिन्न बहानामा काम हुन नसक्ने कास्कीको फेवातालमा यति बेला भने संरक्षणको कार्य भइरहेको छ। प्राकृतिक एवं मानवीय अतिक्रमणको चपेटामा पर्दै आएको फेवातालको संरक्षणका लागि गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाले सक्रियता देखाएका छन्। कास्कीको पोखरामा अवस्थित फेवाताल बचाउन गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको संयुक्त साझेदारीमा फेवा जलाधार क्षेत्रका विभिन्न 4वटा खोलामा सिल्टेसन बाँध र सिल्ट पोखरीको निर्माण भइरहेको छ। निर्माणाधीन कार्यको स्थलगत निरीक्षण गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले तोकिएको समय र गुणस्तरीय विकास निर्माणले संघीयताको औचित्य पुष्टि गरेको बताउनुभयो। काम चाहिँ यो लकडाउनकोले पनि प्रभाव नपारिकन जुन काम सम्पन्न भएको छ त्यो एकदमै सायद यहाँको चाहिँ सबै जनताहरू पनि उत्साहित भएको हुनुपर्छ। हामी पनि धेरै खुसी छौँ। हाम्रो ठेकेदार साहब यहीँ हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। थप चाहिँ यो हेरिसके पछाडि के लाग्यो भने केही हाम्रो इन्जिनियरहरूसँग सोद्धाखेरि चाहिँ रकमको अलिकति अभावको कारणले धेरै संरचना अझै बाँकी छन् भन्नुभएको छ। मैले रिक्वेस्टिङ गरेर फेरि चाहिँ बाँकी कामलाई अब यो 2 वर्षभित्र पुरा गर्नुपर्छ भनेर भनेको छु। प्रदेश सरकारको 28 करोड रुपियाँ लागतमा फेवाताल संरक्षण थालिएको हो।
सम्पदाको विकासमा प्रदेश सरकार प्रतिबद्ध देखिएको छ। फेउतालमा लाइकको फेउतालको मात्रै होइन, फेउतालको संरक्षण अरू चाहिँ बेगनाथ ताल, रूपा ताल, वैदी ताल, दिपाङ ताल होइन, मेरुणी ताल, खास्टे ताल, के ताल भन्छौँ हामी, सबै तालको संरक्षण गर्ने, त्यसको विकास गर्ने, त्यसको सौन्दर्यीकरण गर्ने, त्यसलाई चाहिँ हाम्रो पर्यटनसँग जोड्ने, कृषि पर्यटनसँग जोड्ने र सहरको मुख्य चाहिँ पर्यटकीय क्षेत्रसँग त्यसलाई जोडियो भने पोखरा उपत्यकाको गुलजार सम्भव छ। पोखराको मुटुमा अवस्थित फेवाताल महत्त्वपूर्ण पर्यटकीय गन्तव्य पनि हो। ताल बचाउनका लागि जलाधार क्षेत्रमा सिल्टेसन ड्याम निर्माण गर्नुको विकल्प नरहेको भन्दै पोखरा महानगरपालिकाले पनि सक्रियता देखाएको छ। वर्षमा 3 लाख घनमिटर क्वारी बगाएर लिएर आएर पुरिरहेको छ होइन, र यसको हाम्रो सङ्घीय सरकारको वन मन्त्रालय, भू संरक्षण मन्त्रालयले एउटा यसको अध्ययन धेरै लामो समय लाएर एउटा अध्ययन गरेको छ। त्यो अध्ययनको रिपोर्टको आधारमा यसलाई रोक्ने आधार यो चाहिँ सिल्टेसनलाई रोक्ने आधार के हो त, यो क्वारीलाई रोक्ने कुरो के हो त भन्दाखेरि अब यसलाई चाहिँ सिल्टेसन ड्याम बनाएर जानुभन्दा अर्को विकल्प छैन भन्ने भइसकेको छिन्। हामीले त्यसैको आधारमा एउटा हामीले डिपिआर बनायौँ र त्यो डिपिआर बनाएर हामीले यो कामलाई सुरुवात गऱ्यौँ। फेवातालमा 10,000 रोपनी जग्गा पानीले ओगटेकाले यसलाई जोगाउन सङ्घीय सरकारले पनि सहयोग गर्नुपर्ने महानगरपालिकाको भनाइ छ। गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको संयुक्त लगानीमा सुरु भएको फेवातालको संरक्षण र सौन्दर्यकरणलाई निरन्तरता दिँदै जाने हो भने फेवातालको मुहार फेरिने पक्का छ। कास्कीबाट गिरिधारी पोखरेलको रिपोर्ट। सल्यानमा शहरी क्षेत्रदेखि ग्रामीण क्षेत्रमा धान रोपाई सुरु भएको छ। यो वर्ष लगातार वर्षात भएकाले सल्यानका किसानहरू धान रोपाईमा व्यस्त हुन थालेका छन्। जिल्लामा खाद्यान्न उत्पादनको आधा हिस्सा ओगटेको शारदा नदीका फाँटहरूमा यति बेला किसानहरूलाई धान रोप्ने चटारो छ। समयमै वर्षात भएका कारण सल्यानका अधिकांश स्थानमा धान रोपाई समयमै सुरु भएको छ। हालसम्म जिल्लामा करिब 50% हाराहारीमा धान रोपाई सम्पन्न भइसकेको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। खाद्यान्नलाई अलिकति जोड दिउँ, यो वर्ष खाद्यान्न उत्पादन चाहिँ बढाउनुपर्छ भन्ने हिसाबले हामीले जोड दिइसकेपछि केही कृषकहरू तरकारी छोडेर पनि धान खेततर्फ आउनुभएको छ। यो सकारात्मक भन्दा पनि यसलाई भोकमरी न्यूनीकरणको लागि चालिएको कदमको रूपमा हामी बुझ्न सक्छौँ। यति बेला सल्यानको दारमा गाउँपालिकाका किसानले रमाइलो गरेर सामूहिक रूपमा धान रोप्ने काम सम्पन्न गरेका छन्। वर्षौंदेखि चल्दै आएको परमा प्रथालाई बचाउँदै गाउँका सबैले सामूहिक रूपमा धान रोप्ने गरेका छन्। खेतबारीमै गएर चाहिँ त्यही भात पकाउने, त्यही खन्ने, त्यसपछि सबै गाउँका मान्छेहरू चाहिँ सबै त्यहाँ जम्मा भएर आज एकजनाको रोपाइ गर्ने, भोलि अर्काको रोपाइ गर्ने, पर्सि अर्काको रोपाइ गर्ने, त्यस्तै गरेर 15-20 दिनमा चाहिँ सबैको समग्रमा चाहिँ एउटा बस्तीकै एउटा गाउँकै चाहिँ रोपाइ सम्पन्न गर्छन्। यो चाहिँ पहिलादेखि नै चलिआएको सिस्टम हो र अझै पनि यो चाहिँ कता लोप हुँदै गए पनि हाम्रा गाउँठाउँमा छरछिमेकहरूको अरिमो परिमोले गर्दा यसलाई चाहिँ बचाइराखेका छन्। गत आर्थिक वर्षमा करिब 7,078 हेक्टरमा धान खेती गरेकोमा यस वर्ष भने धान खेतीमा समेत वृद्धि हुने अनुमान गरिएको छ। किसानहरूले समयमै बाँझो जमिनमा धान खेती गरेकाले गत वर्षको तुलनामा यो वर्ष धान उत्पादनमा वृद्धि हुने कृषि विकास कार्यालय सल्यानले जनाएको छ। केही वर्षदेखि बाँझो छोडिएका जग्गाहरू अहिले ती बाँझो जग्गाहरूमा पनि धान खेती गर्न थाल्नु भएको देखिन्छ। जस्तै पहाडी बेल्टमा चाहिँ कतिपय ठाउँमा सिँचाइ नपुगेर अथवा कतिपय ठाउँमा बसाइसरेको कारण अथवा कतिपय ठाउँमा युवा मजदुरहरू गाउँमा नभएको कारण युवाहरू विदेशिएको कारणले गर्दाखेरि पनि खेती छोड्दै जानुभएको थियो। त्यस्तो अवस्थामा चाहिँ उहाँहरू पुनः धान खेतीतर्फै ब्याक हुनुभएको छ। स्वदेशमै कृषिमा आत्मनिर्भर गराउन कोरोना महामारीपछि वैदेशिक रोजगारीबाट भित्रिएका नागरिकलाई कृषि पेसामा आबद्ध गराउन स्थानीय तहले आकर्षक कार्यक्रम ल्याउनु पर्ने देखिन्छ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पर्वत जिल्ला अस्पताल केही दिनदेखि बन्द अवस्थामा छ। अस्पतालका सबै स्वास्थ्यकर्मीको स्वाब परीक्षणका लागि पोखरा पठाएको 4 दिन बित्दा पनि रिपोर्ट आएको छैन। पर्वत अस्पतालमा कार्यरत 5 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण देखिए पनि 65 जना स्वास्थ्यकर्मीसँगै उनीहरूको सम्पर्कमा रहेको 81 जनाको स्वाब पोखरा स्थित प्रयोगशालामा पठाइएको थियो। प्रयोगशालामा स्वाब पठाएपछि जिल्ला अस्पताललाई पूर्ण रूपमा बन्द गरिएको छ। इमर्जेन्सी सेवा सञ्चालन हुने भनिए पनि सबै स्वास्थ्यकर्मीको रिपोर्ट आइ नपुगेका कारण
सेवा पूर्ण रूपमा प्रभावित भएको अस्पतालका निमित्त प्रमुख डाक्टर शिशिर देवकोटाले बताउनुभयो। यसैगरी स्वाब पठाइएका मध्ये 25 जनाको रिपोर्ट आए पनि बाँकी स्वास्थ्य कर्मीको रिपोर्ट भने आएको छैन। अहिले अस्पतालभित्र 45 जना स्वास्थ्य कर्मी रिपोर्ट कुरेर बसेका छन्। 5 जना स्वास्थ्य कर्मीहरू माउन्टेन भ्यूको होटेलको क्वारेन्टिनमा छन् भने 5 जना ब्लू एन्जल होटेलको आइसोलेसनमा रहेका छन्। रोटरी क्लब इन्टरनेसनलले गण्डकी प्रदेश सरकारलाई 2 थान PCR परीक्षण मेसिन उपलब्ध गराउने भएको छ। रोटरी क्लब अफ पोखराको तर्फबाट उपलब्ध स्वास्थ्य सामग्री हस्तान्तरणका क्रममा रोटरी क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 3292 का गभर्नर किरण लाल श्रेष्ठले बताउनुभयो। रोटरी क्लब इन्टरनेसनलले गण्डकी प्रदेश सरकारलाई 2 थान PCR परीक्षण मेसिन उपलब्ध गराउने जनाएको छ। रोटरी क्लब अफ पोखराले गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई 10,000 थान मास्क, 2,500 फेस सिल्ड र 10,000 कोभिड-19 को सचेतनामूलक ब्रोसर उपलब्ध गराएको छ। रोटरी क्लबले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि हालसम्म 17 करोड बराबरको स्वास्थ्य सामग्री र राहत उपलब्ध गराएको जनाएको छ। रोटरी क्लब 26, 20, 28 जापानको साथीहरूले सहयोग मार्फत यो आएको। यसमा चाहिँ 10,000 मास्क र 2500 फेस सिल्ड र 10,000 ब्रोसर छ र हामीले करिब यो वर्ष 17 करोड रुपियाँ हामीले यो कोरोना विरुद्ध लड्न हामीले गर्यौँ। त्यसमा चाहिँ हामीले 4वटा रोटरीले आइसोलेसन वार्ड, 90वटा भेन्टिलेटर र करिब हामीले 10 लाख मास्क र सेनिटाइजर र स्वाब्स सङ्कलन केन्द्र हामीले करिब 25वटा दिएछौँ। स्वास्थ्य सामग्री ग्रहण गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले रोटरी क्लबलाई धन्यवाद दिनुभयो। मुख्यमन्त्री गुरुङले रोटरी क्लबले शिक्षा र स्वास्थ्यमा काम गरिरहेकाले प्रदेश सरकार सहकार्य गर्न तयार रहेको बताउनुभयो। गण्डकी प्रदेश सरकारको महत्त्वपूर्ण कार्यक्रम मध्ये प्रदेशका सबै घरमा खानेपानीका धारा पुर्याउने कार्यक्रममा सहयोग गर्न पनि मुख्यमन्त्रीले रोटरी क्लबलाई आग्रह गर्नुभयो। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अलिक बढी चाहिँ हाम्रो कोभिडले सिकाएको छ भने शिक्षा स्वास्थ्यमा चाहिँ राज्यले राम्रो लगानी गर्नुपर्दो रहेछ भन्ने कुरा हामीलाई सिकाएको छ होइन। अनि हामीले त भनेकै छौँ खानेपानीमा आधारभूत खानेपानी अब यो वर्ष कम्प्लिट गर्ने भनेको कोभिडले गर्दाखेरि अर्को वर्ष जाने भयो। अर्को चाहिँ हाम्रो महत्त्वाकांक्षी योजना छ, यो गण्डकी प्रदेशको सबै घरमा चाहिँ धारा पुर्याउने। त्यो अभियान पनि उहाँहरूसँग हाम्रो सहकार्य हुनसक्छ, किनभने खानेपानीले सरसफाइ उहाँको योजना भएकोले उहाँले थोरै पनि हामीलाई सहयोग गरिदिनु भयो भने हाम्रो चाहिँ त्यो अभियानमा ठुलो चाहिँ सहयोग हुन्छ। रोटरी क्लबले 2 थान PCR परीक्षण मेसिन उपलब्ध गराएपछि गण्डकी प्रदेशमा स्वाब परीक्षण बढ्नेछ। कास्कीबाट गिरिधारी पोखरेलको रिपोर्ट। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पर्साईस्थित वीरगञ्जको श्रीसिया सुक्खा बन्दरगाह भन्सारको राजस्व सङ्कलनमा असर परेको छ। आयात निर्यातको कारोबार प्रभावित हुँदा वीरगञ्जमा रहेका सुक्खा बन्दरगाहमा भारत तथा तेस्रो मुलुकबाट नेपालका लागि आयात गरिएका कन्टेनर लकडाउनमा रोकिएकाले राजस्व सङ्कलन प्रभावित भएको हो। भारत तथा तेस्रो मुलुकबाट भारतीय रेलमार्ग हुँदै ल्याइएका कन्टेनर कोरोनाको कारण बन्दरगाहबाट जाँच पास हुन नसकेका कारण 2 महिनासम्म रोकिएकाले राजस्व सङ्कलनमा गिरावट आएको छ। लकडाउनको बीचमा चैत्र वैशाख महिनामा 64% राजस्व सङ्कलन गरिएको छ भने जेठ महिनामा 95% राजस्व सङ्कलन भएको छ। लक्ष्यको अनुपातमा 15% कम राजस्व सङ्कलन भएको छ। सुरुको 2 महिना चाहिँ राजस्व अलिकति प्रभावित भएको छ। सुरुको महिना 64% उठेको थियो भने दोस्रो महिना जेठ वैशाख महिनामा 42% मात्रै वसुली भएको थियो र यो जेठ मसान्तमा चाहिँ जेठमा चाहिँ 95% लक्ष्यको 95% राजस्व वसुली भएको छ। वीरगञ्ज भन्सार कार्यालयले सामान्य अवस्थामा दैनिक औसतमा 34 करोडदेखि 50 करोड राजस्व सङ्कलन गर्ने गरेको थियो, तर लकडाउन सुरु भएपछि दैनिक औसतमा 8 देखि 10 करोड मात्रै राजस्व सङ्कलन भइरहेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। रुकुन्दा
चितवनको सोती घटनाका घाइतेहरूको पुनः स्वास्थ्य जाँच गरियो। उपचारमा सरकारले चासो नदेखाएको स्थानीयको आरोप। गण्डकी प्रदेश र पोखरा महानगरपालिकाको सहकार्यमा फेवा तालको संरक्षण थालियो। पर्यटकीय गन्तव्य जोगाउन प्रदेश सरकार प्रतिबद्ध। र सल्यानका विभिन्न क्षेत्रमा धान रोपाई सुरु। गत वर्षको तुलनामा धान उत्पादनमा वृद्धि हुने अनुमान। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।